देशकै पहिलो मेगा रोड प्रोजेक्ट तराई मधेस फास्ट ट्र्याक वा काठमाडौँ तराई फास्ट ट्र्याक नेपालमा सबैभन्दा चर्चित र उच्च प्राथमिकता दिएको विषय हो। यसले मुलुककै केन्द्रीय राजधानी काठमाडौँलाई करिब एक घन्टामै तराईसँग जोड्नेछ, जसका कारण दैनिक खपत हुने इन्धनको बचत 5 अर्बभन्दा बढी हुने सम्भावना रहेको छ। तर यसको महत्त्व यतिमै मात्र सीमित छैन। के तपाईँलाई थाहा छ राष्ट्रिय गौरवको रूपमा प्राथमिकता पाएको यो प्रोजेक्ट हाम्रो लागि किन महत्त्वपूर्ण छ? काठमाडौँ र तराईको दक्षिणी भागमा स्थित निजगढलाई जोड्ने यो सडक यातायात सहजताको लागि मात्र नभई देशकै अर्थतन्त्र, सामाजिक आर्थिक विकास र नेपाल भारत चिनको व्यापार बिन्दुको सपनालाई सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। बहुआयामिक महत्त्वको काठमाडौँ निजगढ फास्ट ट्र्याक नेपाली सेनाद्वारा निर्माण भइरहेको छ। 1 खर्ब 12 अर्ब लागत र 4 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्यसहित सुरु भएको यो फास्ट ट्र्याक 72.5 किलोमिटर लामो हुनेछ, जसमध्ये 55.5 किलोमिटर सामान्य सडक, 10.59 किलोमिटर सुरुङ र 6.41 किलोमिटर पुलहरू बन्नेछ। तर दुर्भाग्यवश निर्माण भने सुस्त गतिमा भइरहेको छ। यो सडक आयोजनाले पूर्वाञ्चल विकास क्षेत्रलाई राजधानीसँग 4 घन्टा छिटो जोड्नेछ र बिरगन्ज, निजगढ, हेटौँडा जस्ता सहरहरू सहरीकरणतर्फ उन्मुख हुनेछ, जसले गर्दा काठमाडौँको जनसङ्ख्याको चाप सहजता र वृद्धिलाई रोक्नेछ। मधेसका जनताको राजधानीमा पहुँच छिटो र सजिलो हुने भएकोले देशमा भएको सामाजिक राजनीतिक समस्यालाई पनि कम गर्न मद्दत गर्नेछ। यो फास्ट ट्र्याकले नेपाल भारतको व्यापारिक बिन्दु, बिरगन्ज र चिनको सिमानाको दूरी पनि कम गर्नेछ, जसले अन्तत एक दिन त्रिदेशीय नेपाल भारत चिन व्यापार बिन्दुको सपना साकार पार्नेछ। तर 2074 निर्माण सुरु भएको फास्ट ट्र्याकको काम ढिला हुँदा लागत बढेर दोब्बर पुग्ने अनुमान गरिएको छ भने कार्य प्रगति पनि सन्तोषजनक छैन। समयमै काम सम्पन्न नहुने भएपछि 2070 असोजमा 3 वर्षको समय थप गरिएको थियो। थपिएको समय सकिन 1 वर्ष बाँकी रहँदा फास्ट ट्र्याकको काम कसरी अघि बढिरहेको छ र कहिले सकिन्छ भन्ने सबैको चासो यसैमा छ। फास्ट ट्र्याक अन्तर्राष्ट्रिय मापदण्ड अनुसार डिजाइन र निर्माण गर्नुपर्ने भएकोले नेपाली सेनाले यो मेगा प्रोजेक्टलाई चुनौतीपूर्ण अवसरको रूपमा लिएको छ। नेपाली सेनाले फास्ट ट्र्याकलाई 11 क्लस्टरमा बाँडेर निर्माण कार्य थाले पनि 4 प्याकेजको ठेक्का अझै हुन बाँकी छ। तैपनि आयोजनाको भौतिक प्रगति लगभग 23% पुगिसकेको छ। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि थाहा छ युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला।